हेर्नु भन्दा है यसलाई किन एउटा हाँगो मात्रै लिएर गइयो भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुहोस् किन होला भन्ने विषयमा एउटै हाँगो लिएर गयो भने फलको साइज एउटै फलाउने भनेर हामीले यसरी लिएर गइयो सुन्नुहोस् हो किनभने यहीँ तलैबाट हामीले फल टिप्दै टिप्दै हेर्नुहोस् त एक कुरेको फर्कमा लाँद गएर यहाँ जुन साइडको फल फल्याएको थियो त्यो साइडको यहाँ पनि फल्याएको छ तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि यसलाई तल लतार भने फल छ हामीसँग अझै यसलाई लतारेर यो डोरी उहाँ लगाउने हिसाबले हामी चाहिँ खोजी आऊ तर यहाँ सिस्टम मिलेको छैन फल टिपी नसकेको अवस्थाले गर्दाखेरि यो भएको छ म अलिक भन्नु होइन है अब साह्रै साह्रै यहाँ भन्नु भने मैले अलिकति अब उहाँको यहाँ गरिरहनु भएको उहाँको यहाँको म्यानेजरै हो हामी चाहिँ प्राविधिक हामी प्राविधिक पनि उहाँकोमा आउँदैनौँ क्या अब यहाँ प्राविधिकले ऊ मात्रै हो तर यहाँ अलिकति सरस्वती भन्दै गर्दा यो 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 फाल्ने हो यो है यसरी यो फाल्ने हो यसरी यो सबै फाल्नुपर्छ उहाँले एउटा बनाउनुको सिस्टम ठिक छ अनि यो पनि फालिदिने हो अनि यो पनि फालिदिने यी भेट्न सेट्न पनि हामी फालेर भुलेर हो फाल्नुहुन्छ त्यही त नि मैले भनेको अलि सिकाएको पनि अनि यो यो यस्ता टुप्पाहरू यो बिस्तारै बिस्तारै यस्ता रोग लागेर देखिएको भने यति कतिसम्म पनि फालिदिँदाखेरि यो चाहिँ सगभर नदेखाउने भन्ने हुन्छ अब मैले यहाँ अब उहाँको गरेर त खोल्नु भएको होइन यो माथि पुगिसकेपछि खास ढलाउने सिस्टमको एउटा म तपाईँलाई यतिमै भनिदिन्छु अब यो यो के हो भने अब यहाँनिर बिरुवा पुगिसकेपछि त्यो डोरी फुस्काएर योलाई यसरी ढलाउँछ यो यता जान्छ सबै यसरी यसरी आइसकेपछि मानौ यो ढलिसकेपछि आउने कहाँ हो भन्दा यहाँनिर आउँछ है यहाँनिर आएपछि फेरि त्यो डोरीले यहीँ बाँध्ने त्यो डोरीमा बाँधेपछि अनि फेरि बिस्तारै यहाँ आएको हुन्छ बिस्तारै यहाँ बढ्दै बढ्दै जान्छ त्यहाँ बढ्दै जान्छ सबै यसरी मुठोको हिसाबमा यो यता यो यता यो यता गर्दै जस्तो मिल्ने मिल्यो अलिकति हाइट उहाँहरूको अग्लो छ त्यो हिसाबले गर्दाखेरि के हो भने यहाँ केही राखेर जानु पर्यो नत्र भएदेखि